यसरी दर्शकवृन्द स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरु समक्ष आज विशेष साप्ताहिक राशिफल प्रस्तुत गर्न यहाँ उपस्थित भइसकेको छु। हामी मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण साप्ताहिक रूपमा तपाईहरु सामु राशिफल प्रस्तुत गर्नेछौं र साप्ताहिक राशिफल कहिलेदेखि कहिलेसम्म भन्ने क्रममा चाहिँ कार्तिक 27 गतेदेखि मंसिर 3 गतेसम्मको राशिफल रहनेछ। यस्तै ज्योतिष धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि र मासिक मन्थली राशिफल हेर्नका लागि पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ र हाम्रो च्यानलको सदस्य बन्न सक्नुहुनेछ। दर्शकवृन्द, यदि यो भिडियो हेर्दै गर्दा तपाईलाई राम्रो लाग्छ, ज्ञानवर्धक लाग्छ भने अरूलाई पनि शेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व हामीले चन्द्रमाको गोचर र अन्य ग्रह गोचर अनुसार राशिफल प्रस्तुत गर्नेछौं। त्यो त भनिहाल्यौं, तर चन्द्रमा कुन कुन राशिमा भ्रमण गर्दैछन् त्यसको बारेमा छोटो रूपमा जानकारी प्रस्तुत गर्नेछौं। कार्तिक 27 गतेका दिन चन्द्रमा मिथुन राशिमा भ्रमण गर्नेछन्। त्यस्तै कार्तिक 28, 29, 30 गते कर्कट राशिमा चन्द्रमाले गोचर गर्नेछन्। त्यस्तै मंसिर 1 र 2 गते चाहिँ सिंह राशिमा भ्रमण गर्नेछन्। त्यस्तै मंसिर 3 गते चाहिँ कन्या राशिमा भ्रमण गर्दैछन् र चन्द्रमा भ्रमण गर्ने क्रममा तपाईको दैनिक जीवनमा चन्द्रमाको गोचर प्रभाव के कस्तो रहनेछ त्यसैलाई हामी राशिफलका मार्फत प्रस्तुत गर्नेछौं। दर्शकवृन्द, अब राशिफल प्रस्तुत गर्नु पूर्व यो कार्तिक 27 गतेदेखि मंसिर 3 गतेसम्म के कस्ता विशिष्ट चाडपर्वहरू आउँदैछन् त्यसको बारेमा छोटो जानकारी दिन गइरहेको छु। शताक्षी धाम अर्जुन धारा मेलाको दिन कार्तिक 27 गतेको दिन रहेको छ। त्यस्तै कार्तिक 30 गतेका दिन बुधाष्टमी, भैरवाष्टमी, गोरखकाली पूजाको दिन पनि रहेको छ। त्यस्तै मंसिर 1 गते मार्गशीर्ष संक्रान्ति भयो र मंसिर 2 गते गुहेश्वरी यात्राको दिन रहेको छ। यिनै विशिष्ट चाडपर्वहरू रहेका छन्। अब प्रवेश गरौं यो साप्ताहिक राशिफल। एरिज मेष राशि। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव यो साताका लागि हेर्दै गर्दा साताको पहिलो दिन आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा भ्रमण गर्ने हुँदाखेरि द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। यसले गर्दाखेरि आर्थिक पक्षमा लाभ मिल्न सक्ने समय बन्नेछ। मन प्रसन्न रहनेछ। आफन्त बन्धुबान्धवहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। शत्रु पक्षलाई पनि पराजित गरेर अगाडि बढ्न सकिनेछ भने असल मित्रजनहरूबाट पनि तपाईले चिताए अनुसारको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। न्यायिक क्षेत्रमा हुनुहुन्छ भने न्याय क्षेत्रबाट पनि तपाईले केही लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। तपाईको राशिबाट सोमबार, मंगलबार र बुधबारको दिन चौथो भावमा गोचर भ्रमण गर्ने हुँदाखेरि आफन्त बन्धुबान्धवमा भने सामान्य वैमनस्यताहरू रहन सक्छन्। घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता बढ्न सक्ने समय रहन सक्छ। यी कुराहरूमा चाहिँ तपाईले विशेष ख्याल गरेर बढ्नु पर्नेछ। मन चञ्चल रहनेछ। केही अनिद्रा पनि बढ्न सक्छ। मनमा केही नकारात्मक भावनाहरू बढ्न सक्ने समय रहन सक्छ। यी कुराहरूमा तपाईले विशेष ख्याल गर्नुहोला। कुनै नयाँ लगानीका लागि धेरै हतार पनि नगर्नु राम्रो हुनेछ। काम कार्यको क्षेत्रमा सानातिना बाधा अवरोधमा परिश्रम खर्चिएर बढ्नु पर्नेछ भने व्यापार व्यवसायको क्षेत्रबाट भने तपाईले लाभ प्राप्त गर्न सक्ने समय रहनेछ र तपाईको आर्थिक आय आर्जन पक्षमा त्यस्तो नकारात्मक असर पनि देखिँदैन। बिहीबार र शुक्रबारको दिन चन्द्रमा तपाईको राशिबाट पञ्चम भावमा भ्रमण गर्नेछ। यसले गर्दाखेरि मनमा प्रसन्नता छाउन सक्नेछ भने काम कार्यको क्षेत्रमा क्रमशः सफलता मिल्दै जान सक्ने समय रहनेछ र केही यात्राको योगहरू पनि बनिरहेको छ। प्रेम र दाम्पत्य जीवनमा सुखदपनको अनुभूति गर्न सकिनेछ। सन्तानबाट केही खुसी महसुस गर्न सकिने समय पनि रहेको छ र केही शुभ समाचारहरू सुन्न पाइन सक्ने दिन पनि रहन सक्छ। स्वास्थ्य पक्षमा कुनै पनि नकारात्मक असरहरू थिए भने क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आर्थिक आय इन्कम पक्षमा पनि वृद्धि हुँदै जान सक्ने, केही सृजनात्मक क्षमता पनि बढ्न सक्ने समय रहनेछ। साताको अन्तिम दिन शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट
छैटौँ भावमा भ्रमण गर्ने हुँदाखेरि तपाईँको आर्थिक पक्षमा लाभ मिल्न सक्ने समय रहनेछ। वित्त लाभ भन्ने फल प्रदान गरेको छ। शत्रु पक्षलाई पराजित गर्न सकिनेछ र राजनीति क्षेत्रमा सक्रियतापन बढ्नेछ। तर स्वास्थ्य पक्षका दृष्टिले भने केही असर देखिन सक्छ। यी कुरामा सजग रहनुहोला। समग्रमा यो साता हेर्दै गर्दाखेरि तपाईँका लागि आइतबारको दिन सकारात्मक छ। सोमबार, मङ्गलबार, बुधबार केही सजग रहनुहोस्, त्यति राम्रो छैन। बिहिबार, शुक्रबार र शनिबारको दिन फलदायी रहनेछ। यो साताका लागि शुभ अङ्क 3 र 8 रहेको छ। शुभ रङ खैरो रङ राम्रो रहेको छ र कुनै शुभ कार्य गर्नु अघि भगवान शिवको आराधना वा पूजा स्मरण गरेर गर्नाले ती कार्यहरू शुभ रहनेछन्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा साताको सुरुवाती समय तपाईँका कुनै पनि अधुरा अपुरा काम कार्यहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग भने केही नजिकपन बढ्न सक्ने समय रहन सक्छ र केही जिम्मेवारीपूर्ण काम कार्यहरूलाई तपाईँले सही व्यवस्थापन गर्दै बढ्नुपर्ने समय भने रहन सक्छ। तर कृष्ण पक्षको चन्द्रमा हो, दोस्रो भावमा भ्रमण गर्ने हुँदाखेरि आर्थिक ऋण लेनदेनका कुरामा विचार पुर्याउनु पर्नेछ र बोलीमा तपाईँले थोरै विचार पुर्याउनु पर्नेछ। तपाईँको बोलीको कारणले गर्दाखेरि कुल कुटुम्बहरू भने केही टाढिन सक्छन्। यो कुरामा भने विशेष ध्यान दिनुहोला। धार्मिक आस्था भने केही बढ्न सक्ने समय रहनेछ। तपाईँको राशिबाट सोमबार, मङ्गलबार र बुधबार चन्द्रमा तेस्रो भावमा भ्रमण गर्ने हुँदाखेरि केही वस्त्र अलङ्कार आदि प्राप्तिको योग बनिरहेको अवस्था रहेको छ। स्वास्थ्यमा कुनै पनि नकारात्मक असरहरू थिए भने ती कुराहरूमा पनि सुधार आउन सक्ने समय रहनेछ। आफैमा हिम्मत, जोस, जाँगर बढ्न सक्ने र चन्द्र गोचरले द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षलाई पनि केही तनावहरू थियो भने ती कुराहरूलाई सुधार गरेर बढ्न सक्ने समय रहनेछ। आर्थिक आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय बन्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा शत्रु पक्षलाई पराजित गरेर आफू आफ्नो गन्तव्यतिर पनि अग्रसर हुन सकिने समय बन्नेछ। व्यापार व्यवसायको क्षेत्रबाट तपाईँले केही लाभ लिँदै बढ्न सक्ने र कारोबारका कुराहरूलाई पनि मिलाएर अगाडि बढ्न सकिने समय रहनेछ। तपाईँको हिम्मत, जोस, जाँगरले गर्दाखेरि कठिन कार्यहरूलाई समेत समापन गर्दै बढ्न सकिने समय रहनेछ। र अब तपाईँको राशिबाट चन्द्रमा बिहिबार र शुक्रबारको दिन चौथो भावमा भ्रमण गर्नेछ। यसले गर्दाखेरि आफन्त परिवारबीच केही समस्या रहनाले आफ्नो गृहस्थी जीवनमा केही व्यस्तता भने बढ्न सक्ने समय रहनेछ। मनमा केही दोधारपन रहन सक्ने, कुनै निर्णय लिने कुराहरूमा भने तपाईँले विशेष ध्यान दिनुपर्नेछ। आफूभन्दा ठुला व्यक्तिहरूबाट साथ सहयोग लिएर गरेको काम कार्यहरू राम्रो हुनेछन् र विशेष आफ्नो आमाको तर्फबाट कुनै सरसल्लाह लिएर गरेको काम कार्यहरू पनि सकारात्मक नै बन्नेछन्। केही कुराले मानसिक चिन्ता बढ्न सक्ने समय रहने हुँदाखेरि आफैमा आत्मविश्वासका साथ बढ्नुपर्ने समय रहनेछ। र अब साताको अन्तिम दिन तपाईँको राशिबाट चन्द्रमा पाँचौँ भावमा भ्रमण गर्ने हुँदाखेरि विशेष प्रेम सम्बन्धका लागि सकारात्मक रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्दै जान सक्ने समय रहनेछ। यो साताका लागि शुभ अङ्क 1 र 2, शुभ रङ सेतो। कुनै शुभ कार्य गर्नु अघि गणेश भगवानलाई सम्झिएर कार्यहरू गर्दा तपाईँका लागि सकारात्मक बन्नेछ। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा साताको पहिलो दिन आइतबारको दिन तपाईँको राशिमै चन्द्रमा रहनेछ। यसले अन्न लाभ भन्ने फल प्रदान गर्ने हुँदाखेरि उत्तम अन्न भोजन प्राप्तिको योग बनिरहेको अवस्था रहेको छ। केही अलङ्कार प्राप्तिको योग पनि बनिरहेको छ भने आफ्ना साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने, केही छोटो दूरीको यात्राहरू पनि हुन सक्ने समय बन्नेछ। काम कार्यको क्षेत्रबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक क्षेत्रमा कर्म गरे अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहनेछ। मनोरञ्जनको क्षेत्रहरूमा पनि तपाईँ सरिक भएर अगाडि बढ्न सकिने समय रहनेछ।
तपाईको राशिबाट चन्द्रमा सोमबार, मंगलबार र बुधबारको दिन दोस्रो भावमा भ्रमण गर्नेछ। तपाईको काम कार्यको पक्षबाट केही मान सम्मान प्राप्तिको योग बनिरहेको अवस्था रहनेछ र अब आर्थिक आय आर्जन पक्षलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय हो। तपाईले गरेको लगानीको क्षेत्रबाट प्रतिफल क्रमशः मिल्दै जान सक्ने समय रहेको छ, तर सामान्य कारोबारका कुरामा कतै गल्तीहरू भइदिन सक्छन् कि पछुताउनु पर्ने अवस्था आइपर्न सक्छ कि भन्ने समय छ। त्यसैले यी कुरामा सजग रहनुहोस्। ठूलो कारोबार गर्दा विशेष ध्यान दिनुहोला। तपाईको हातबाट फुत्किएको रकम चाहिँ फिर्ता नहुन सक्छ र बोलीमा पनि केही नकारात्मक प्रभाव बढ्न सक्छ कि अरूको जीवनमा हस्तक्षेप गर्ने कार्य पनि नगर्दा जाती हुनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा भने रुचि बढ्न सक्ने समय रहेको छ भने धर्म कर्मतिर पनि मन जान सक्ने देखिन्छ। बिहिबार र शुक्रबारको दिन तपाईको राशिबाट चन्द्रमा तेस्रो भावमा भ्रमण गर्दै गर्दाखेरि द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। आफैमा हिम्मत, जोश, जागर, पराक्रम बढ्न सक्ने समय रहेको छ र कठिनमूलक कार्यहरूलाई समेत तपाईले सम्पादन गर्दै बढ्न सक्ने समय हो भने आफ्नो पाएको जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। शत्रु पक्षलाई पनि तपाईले जितेर अगाडि बढ्न सक्ने समय रहनेछ। असल मित्रजनहरूबाट साथ सहयोग अपेक्षा गरे अनुसार केही प्राप्तिको योग पनि बनिरहेको अवस्था देखिन्छ। काम कार्य व्यावसायिक सिलसिलामा केही छोटो दूरीको यात्राहरू पनि हुन सक्ने छन् भने साताको अन्तिम दिन शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा भ्रमण गर्ने हुँदाखेरि घरायसी काम कार्यको क्षेत्रमा भने व्यस्तता बढ्नेछ। आफन्त परिवार बीच केही सानातिना स्वास्थ्य समस्याहरूले तनाव दिन सक्छ। यी कुराहरूमा ध्यान दिनुहोला। मन अस्थिर रहन सक्छ। यी कुरामा पनि सजग रहनुपर्ने छ भने तपाईँ व्यावसायिक क्षेत्र र कार्यक्षेत्रमा हुनुहुन्छ भने तपाईले केही लाभ लिन सक्ने समय रहनेछ। यो साताका लागि शुभ अङ्क 2 र 9, शुभ रङ पहेँलो। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने कुल देवतालाई सम्झेर गर्दा राम्रो हुनेछ। क्यान्सर, कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा साताको पहिलो दिन तपाईको राशिबाट चन्द्रमा 12औं भावमा भ्रमण गर्नेछ र रुज धन नाश भन्ने फल प्रदान गरेको हुँदाखेरि सेभिङ धन तपाईको कतै नाश हुन सक्छ। ठूलो कारोबार गर्दाखेरि तपाईले विचार पुर्याउनु पर्ने समय छ भने यो पहिलो दिन तपाईको बहुमूल्य वस्तुहरू पनि कतै घुम्न सक्छ कि यी कुराहरूमा विचार पुर्याउनु पर्ने छ। तर समग्र दिन खराब हुन्छ भन्ने चाहिँ छैन। काम कार्यको क्षेत्रमा परिश्रम अनुसारको उपलब्धि प्राप्त गर्न सक्ने समय रहनेछ। यात्रा भए तापनि केही कठिनाइपूर्ण यात्राहरू हुन सक्छन्। यात्रा गर्दा ध्यान दिनुपर्ने छ भने विदेशमा रहेर काम गर्नेहरूका लागि भने काम कार्यको पक्ष सकारात्मक नै रहनेछ। अब सोमबार, मंगलबार र बुधबारको दिन तपाईको राशिमै चन्द्रमाले भ्रमण गर्ने हुँदाखेरि तपाईका लागि केही मिठो मिष्ठान्न भोजनको योग बनिरहेको अवस्था रहनेछ र तपाईँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ, स्वदेशमा काम गर्दै हुनुहुन्छ भने आफ्ना योजना अनुसार तपाईले आफ्नो काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। किनभने तपाईका साथीभाइ, इष्ट मित्रहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ र केही ठूला व्यक्तिहरूसँग पनि केही सम्पर्क बढ्नेछ। आफैमा सृजनात्मक क्षमता पनि बढ्न सक्ने समय रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा लगानी गरे अनुसार तपाईले क्रमशः लाभ लिँदै जान सक्ने समय रहेको छ। प्रेम र दाम्पत्य जीवन सुखद नै रहनेछ। पारिवारिक साथ सहयोग पनि जुट्न सक्ने समय रहनेछ। बिहिबार र शुक्रबारको दिन तपाईको राशिबाट चन्द्रमा दोस्रो भावमा भ्रमण गर्दै गर्दाखेरि तपाईको कुल कुटुम्बसँगको सम्बन्धमा भने थोरै सानातिना समस्याहरू आइपर्न सक्छन् कि त्यसैले बोलीमा कटुतापन बढ्न सक्छ। बोलीमा संयमताका साथ बढ्नुपर्ने समय रहेको छ। तपाईले राम्रो बनाउनका लागि धार्मिक आस्थाका साथ बढ्नु राम्रो हुनेछ। स्वास्थ्य पक्षमा सामान्य विचार पुर्याउनु होला। आर्थिक आय इन्कम पक्ष तपाईको सकारात्मक नै रहने तापनि कारोबारका कुराहरूमा सानातिना गल्तीहरू भइदिन सक्छन् कि ती कुरामा सजग रहनुपर्ने छ भने तपाईले सोचे अनुसार आफन्तहरूबाट पूर्ण रूपमा साथ सहयोगमा कमीपनको महसुस गर्न सक्नुहुनेछ।
साताको अन्तिम दिन भने तपाईँका लागि सकारात्मक छ। क्रमशः आफैमा जोस जाँगर बढ्न सक्ने समय रहेको छ र कुनै पनि मनोरञ्जनको क्षेत्रहरूमा तपाईँ सहभागी हुन सक्ने समय रहेको छ। स्वास्थ्यले पनि साथ दिन सक्ने, आफन्त बन्धुबान्धवबाट साथ सहयोग मिल्न सक्ने, दाजुभाइ दिदीबहिनी बीच केही वार्तालाप भलाकुसारीको अवसर पनि जुट्न सक्छ र तपाईँको योजनाअनुसार केही छोटो दूरीको यात्राहरू पनि हुन सक्ने समय रहनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 र 8 अङ्क शुभ रहेको छ। शुभ रङ गुलाबी रङ। कुनै शुभ कार्य गर्दा भैरवको दर्शन वा भैरवलाई सम्झेर गर्दाखेरि राम्रो हुनेछ। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा साताको पहिलो दिन आइतबारको दिन तपाईँको राशिबाट चन्द्रमा 11औं भावमा भ्रमण गर्नेछ। यसले विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि काम कार्यको पक्षबाट, व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहनेछ र इष्ट मित्रजनहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने र केही विशिष्ट जनहरूसँग मित्रतापन पनि बढ्न सक्ने समय रहनेछ। धन सङ्ग्रहको अवसर जुट्नेछ। शरीरमा कान्ति महसुस गर्न सक्ने समय रहनेछ। आर्थिक अभिवृद्धि हुँदै जान सक्ने समय रहनेछ र न्यायिक क्षेत्रहरूबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। आफ्ना मनोकांक्षाहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो भने सोमबार, मङ्गलबार र बुधबारको दिन चाहिँ तपाईँको राशिबाट चन्द्रमा 12औं भावमा व्यय स्थानमा भ्रमण गर्ने हुँदाखेरि लामो दूरीको यात्राहरू गर्नु तपाईँका लागि त्यति राम्रो मानिँदैन। यात्रामा कठिनाइहरू बढ्न सक्छन् र आर्थिक अनावश्यक खर्च बढिदिन सक्ने हुँदाखेरि व्यावसायिक क्षेत्र वा कारोबारका कुरामा तपाईँबाट केही गल्तीहरू भइदिन सक्छन्। आफूले ती कुरामा विशेष सजग रहनु पर्नेछ। ईर्ष्या गर्ने व्यक्तिहरू पछि लाग्न सक्छन्। अरूको छिट्टो विश्वास पनि नगर्दा राम्रो हुनेछ। आफन्तहरूबाट पनि केही टाढिएको महसुस गर्न सक्ने समय रहेको छ। शरीरमा केही आलस्यपनको महसुस हुन सक्ने, व्यवहारमा केही निचतापन आफैले महसुस गर्न सक्ने समय रहनेछ। स्वास्थ्य खानपिनका कुरामा पनि तपाईँले विशेष ध्यान दिएर बढ्नुहोला। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा पनि त्यति मन नजान सक्छ। प्रेम सम्बन्धका लागि समय त्यति राम्रो छैन। दूरी बढ्न सक्ने समय हो भने बिहीबार र शुक्रबारको दिन चन्द्रमा तपाईँको राशिमै भ्रमण गर्ने हुँदाखेरि केही यात्राहरू हुन सक्ने समय रहेको छ। कुनै पनि मनोरञ्जनको क्षेत्रहरूमा सहभागी हुन सक्ने, मिठो मिष्ठान्न भोजनको योग पनि बनिरहेको छ भने आफ्नो काम कार्यको क्षेत्रमा कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहनेछ। व्यावसायिक क्षेत्रबाट पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय रहनेछ भने प्रेम र दाम्पत्य जीवनका लागि समय सकारात्मक रहनेछ। केही खुसी अनुभूति गर्दै बढ्न सकिने समय हो र केही यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। साताको अन्तिम दिन शनिबारको दिन तपाईँको काम कार्य व्यावसायिक क्षेत्रबाट आय इन्कम राम्रो नै रहेछ भने कुनै पुराना घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ। बोलीमा केही तार्किकपनले गर्दाखेरि अरूको जीवनमा ठेस लाग्न सक्छ। बोलीमा संयमता अपनाउनु पर्नेछ भने हतारमा निर्णय गर्दाखेरि निर्णयहरू गलत भइदिन सक्छन्। यी कुरामा पनि विचार पुर्याउनु पर्नेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ राम्रो रहेको छ भने तपाईँले विशेष भगवान शिवजीको आराधना गर्दाखेरि यो सातालाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। भर्गो कन्या राशि। कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा साताको पहिलो दिन आइतबारको दिन तपाईँको राशिबाट चन्द्रमा 10औं भावमा कर्म भावमा रहेर सुख भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँका अधुरा अपुरा रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन्। राजनीति जीवन सामाजिक क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने समय रहेको छ र कठिन कार्यहरूलाई समेत तपाईँले समाधान गर्दै बढ्न सक्ने, कार्यहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। गरेको काम कार्यको क्षेत्रमा केही प्रशंसा बटुल्न सक्ने दिन पनि हो। मान प्रतिष्ठा बढ्न सक्ने समय रहनेछ। सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ
र सोमबार, मङ्गलबार र बुधबारको दिन तपाईँको राशिबाट चन्द्रमा 11औं भावमा भ्रमण गर्नेछ। यसले विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय रहेको छ भने शरीरमा फुर्तीपनको महसुस रहनेछ। आर्थिक अभिवृद्धि गर्दै बढ्न सक्ने व्यवसायिक क्षेत्रबाट पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। घरका ठूला व्यक्तिहरूबाट पनि तपाईँले साथ सहयोग अपेक्षा गरे अनुसार प्राप्त गर्न सक्ने समय रहनेछ। साथीभाइबाट साथ सहयोगले मनमा प्रसन्नता बढ्न सक्ने समय हो भने विशेष तपाईँको प्रेम सम्बन्धको पक्षमा केही नकारात्मक असर थियो भने पनि सुधार आउन सक्ने समय रहनेछ। समय अनुकूल बन्नेछ। महत्त्वकांक्षी योजनाहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने समय रहनेछ। व्यवसायिक क्षेत्रमा तपाईँले गरेको लगानीहरूबाट पनि क्रमशः मुनाफा मिल्दै जान सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा तीव्रतापन बढ्नेछ। बिहिबार र शुक्रबारको दिन भने तपाईँको राशिबाट चन्द्रमा 12औं भावमा भ्रमण गर्नेछ। यसले गर्दाखेरि ईर्ष्या गर्ने व्यक्तिहरू पछि पर्न सक्छन्। आर्थिक खर्चका कुराहरूमा तपाईँले विचार पुर्याउनु पर्ने छ भने स्वास्थ्यमा केही प्रतिकूल असर महसुस गर्न सकिने समय रहनेछ। तपाईँले पाएको जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्न नसकिने हो कि यी कुरामा ध्यान दिनुहोला। र यात्रा भए तापनि यात्रामा केही कठिनाइहरू महसुस गर्न सकिने समय रहेको छ। आफन्तजनहरूबाट साथ सहयोगमा पनि कमीपनको महसुस होला। यी कुरामा ध्यान दिनुपर्ने छ भने साताको अन्तिम दिन शनिबारको दिन भने तपाईको राशिमै चन्द्र गोचरले भ्रमण गर्ने हुँदाखेरि सृजनात्मक क्षमतामा अभिवृद्धि हुनेछ भने कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा तपाईँ सहभागी हुने अवसरहरू जुट्न सक्ने समय रहेको छ। र केही काम कार्य व्यावसायिक पक्षमा राम्रा योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ। प्रेम र दाम्पत्य जीवनमा सुखदपनको अनुभूति हुन सक्ने समय हो। स्वास्थ्य अनुकूल रहनेछ। सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 र 8 रहेको छ। शुभ रङ हरियो। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने भगवतीको स्मरण गरेर अगाडि बढ्दाखेरि राम्रो हुने। लिब्रा तुला राशि। राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईँको राशिबाट चन्द्रमा भाग्य भावमा भ्रमण गर्नेछ। यसले केही हदसम्म भाग्यले साथ दिन सक्ने समय रहनेछ र तपाईँले गरेका काम कार्यहरूको शुभ परिचर्चा पनि चल्न सक्ने समय रहनेछ। तपाईँका साथीभाइहरूसँग भेटघाटको अवसर पनि जुट्न सक्ने समय हो। धर्म कर्मतिर पनि मन जान सक्ने समय रहेको छ। र पनि कृष्ण पक्षको चन्द्रमा भएकाले आफूले सोचे अनुसार काम कार्यको क्षेत्रमा पूर्ण लागि पर्न नसक्ने हो कि त्यो कुरामा तपाईँले विशेष ख्याल गर्नुपर्ने छ। र विद्यार्थी वर्गका लागि पनि पढाइ पक्षमा सकारात्मक नै रहन सक्ने समय हो। सामान्य यात्राको योग पनि बनिरहेको अवस्था रहेको छ। र अब साताको सोमबार, मङ्गलबार र बुधबारको दिन तपाईँको राशिबाट चन्द्रमा 10औं भावमा भ्रमण गर्नेछ। तपाईँको काम कार्यको क्षेत्रमा सकारात्मक सुधार अनुभव गर्दै बढ्न सक्ने समय रहेको छ भने पाएको जिम्मेवारीहरूलाई पनि पूर्णता दिँदै बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा आफन्तजन र साथीभाइ र विशिष्ट व्यक्तिहरूबाट पनि साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहनेछ। आफूसँग भएको प्रतिभाको प्रदर्शन गरेर मान प्रतिष्ठा प्राप्त गर्न सक्ने समय पनि रहनेछ। तपाईँ राजनीति सामाजिक क्षेत्रमा हुनुहुन्छ भने यी काम कार्यहरूलाई तीव्र रूपमा अगाडि बढाउन सक्ने समय बन्नेछ। र अब बिहिबार र शुक्रबारको दिन तपाईँको राशिबाट चन्द्रमा 11 भावमा भ्रमण गर्ने हुँदाखेरि तपाईँका लागि विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक पक्षमा कतै अड्किएको रोकिएको धनहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आकस्मिक रूपमा केही लाभ पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आफैमा केही ऊर्जा महसुस गर्न सक्ने अपुरा योजनाहरूलाई पनि पूरा गर्नका लागि केही नयाँ बाटोको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। र विशेष प्रेम सम्बन्धका कुरामा पनि सुधार आउन सक्ने समय हो भने विद्यार्थी वर्गका लागि पढाइमा तीव्रतापन पनि बढ्न सक्ने समय रहेको छ। सृजनात्मक क्षमता पनि बढ्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रबाट
केही लाभ प्राप्त गर्दै बढ्न सक्ने कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय रहनेछ। र अब साताको अन्तिम दिन शनिबारको दिन भने तपाईको राशिबाट चन्द्रमा विशेष 12औं भावमा भ्रमण गर्ने हुँदाखेरि शत्रु पक्षबाट सावधानी रहनुपर्नेछ। आर्थिक लगानीका कुरामा धेरै हतार पनि नगर्नुहोला। तपाईले विशेष शुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। र वैदेशिक काम कार्यको क्षेत्र राम्रो नै भए तापनि स्वदेशमा काम गर्नेहरूका लागि केही कठिनाई महसुस गर्न सक्ने समय छ। स्वास्थ्यमा ख्याल गर्नुपर्नेछ। यो साता राम्रो बनाउनका लागि शुभ अङ्क 1 र 8 अङ्क रहेको छ। शुभ रङ रातो। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने भगवान विष्णुको आराधना गरेर अगाडि बढ्दा राम्रो हुने। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव यो साताका लागि हेर्दै गर्दा साताको पहिलो दिन आइतबारको दिन भने तपाईको राशिबाट चन्द्रमा 8औं भावमा भ्रमण गर्ने हुँदाखेरि यसले कष्ट भन्ने फल प्रदान गरेको छ। काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू बढ्न सक्छन् र जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्न नसकिएला कि भन्ने समय हो। यी कुरामा ख्याल गर्नुहोला र काम गरे तापनि तपाईको जस नमिल्न सक्ने समय रहनेछ। आर्थिक ऋण लेनदेनका कुराहरूले गर्दाखेरि र काम कार्यको पक्षले गर्दाखेरि केही चिन्ता बढ्न सक्ने समय हो र पनि तपाईँ मेहनत खर्चिएर बढ्नुहुन्छ, धैर्यताका साथ बढ्नुहुन्छ भने कार्यक्षेत्रमा समग्र रूपमा केही प्रगति गर्दै बढ्न सकिने समय रहनेछ। साताको सोमबार, मङ्गलबार र बुधबारको दिन चाहिँ तपाईको राशिबाट चन्द्रमा भाग्य भावमा भ्रमण गर्ने हुँदाखेरि धार्मिक आस्था बढ्न सक्ने, आध्यात्मिक आस्थाका साथ बढ्नुहुन्छ भने तपाईको दिनहरू क्रमशः राम्रो बन्दै जानेछन् र अपुरा योजनाहरूलाई पनि क्रमशः पूरा गर्दै बढ्न सकिने समय बन्नेछ। केही सानो दूरीको यात्राहरू पनि हुन सक्ने समय हो। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा अलि बढी मेहनत गर्नुपर्ने छ भने व्यवसायिक क्षेत्रमा हुनेहरूका लागि गरेको लगानीबाट क्रमशः लाभ मिल्दै जान सक्ने समय भने रहनेछ। तर नयाँ लगानीहरूका लागि भने धेरै हतार पनि नगर्नुहोला। धैर्यताका साथ सोच विचार गरेर तपाईले अगाडि बढ्नुपर्ने समय रहनेछ। काम कार्यको क्षेत्रमा केही नयाँपनका लागि भने केही नयाँ बाटोको खोजी गर्दै बढ्न सकिने समय रहनेछ। र सातामा बिहीबार र शुक्रबारको दिन भने तपाईको राशिबाट चन्द्रमा 10औं भावमा भ्रमण गर्नेछ। कार्यसिद्धिको योग बनाएको हुँदाखेरि कर्म क्षेत्रमा विशेष सफलता मिल्नेछ। गरेको कामको प्रशंसा मिल्न सक्ने समय बन्नेछ र केही राम्रा व्यक्तिहरूसँग पनि नजिकपन बढ्न सक्ने र सरसल्लाह सुझावका साथ अगाडि बढ्न सक्ने समय रहनेछ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै बढ्न सक्ने समय छ भने क्रमशः हिम्मत जोश जाँगर बढ्नेछ। राजनीति सामाजिक क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने समय रहेको छ। आफन्त परिवारजनहरूबाट पनि अपेक्षाकृतकै साथ सहयोग प्राप्त गर्नाले आफैमा उत्साह बढ्दै जान सक्ने समय छ। व्यावसायिक क्षेत्रबाट पनि तपाईले लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। साताको अन्तिम दिन शनिबारको दिन चन्द्र गोचर तपाईको राशिबाट 11औं भावमा भ्रमण गर्ने हुँदाखेरि आफ्नो महत्त्वकांक्षी योजनाहरूलाई अग्रगतिमा अगाडि बढाउन सकिनेछ। समय अनुकूल रहने हुँदाखेरि प्रेम दाम्पत्य जीवन सुखद बन्नेछ। साथीभाइहरूसँग निजकपन बढ्नेछ भने कुनै रमाइलो क्षेत्रहरूमा पनि सहभागी हुन सकिन्छ। सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ हरियो। कुनै शुभ कार्य गर्दाखेरि आफ्नो गुरुलाई सम्झेर गर्दाखेरि ती कार्यहरू शुभ रहनेछन्। सेजिटेरियस धनु राशि। धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा तपाईको राशिबाट चन्द्रमा साताको पहिलो दिन आइतबारको दिन 7औं भावमा भ्रमण गर्नेछ। यसले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईँ पुरुष हुनुहुन्छ भने स्त्री वर्गबाट वा स्त्री हुनुहुन्छ भने पुरुष वर्गबाट आफ्नो काम कार्यको क्षेत्रमा केही साथ सहयोग मिल्न सक्छ वा केही अपेक्षाकृत केही लाभ पनि प्राप्त गर्न सक्ने समय बन्नेछ। कुनै मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने समय रहेको छ। विशेष व्यापार व्यवसायका दृष्टिले तपाईले केही लगानी गर्न सक्ने वा लगानीबाट केही प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने समय पनि रहनेछ। व्यावसायिक दृष्टिले केही यात्राहरू हुन सक्ने र यात्रा पनि फलदायी रहनेछन्। बिग्रिएको दाम्पत्य जीवनलाई सुधार गरेर बढ्न सक्ने समय छ।
साताको सोमबार, मङ्गलबार र बुधबारको दिन चाहिँ तपाईँको राशिबाट चन्द्रमा 8औं भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको हुँदाखेरि लामो दूरीको यात्राहरू गर्नु तपाईँका लागि त्यति राम्रो हुँदैन। शारीरिक रूपमा केही कष्ट महसुस गर्न सक्ने, शारीरिक परिश्रम बढ्न सक्ने वा स्वास्थ्य प्रतिकूल रहन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा तपाईँले विचार पुर्याउनु पर्नेछ। बाटोघाटो काट्दा हात हतियारको उपयोग गर्दा पनि तपाईँ सजग रहेर बढ्नुपर्ने समय रहेको छ। साथीभाइहरूबाट धोका आउन सक्छ, त्यसैले चिरपरिचित व्यक्तिहरूलाई छिट्टो विश्वास नगर्दा राम्रो हुनेछ। आर्थिक धनको नाश हुन सक्ने हुँदाखेरि खर्चका कुराहरूमा पनि तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहनेछ भने विवादित कुराहरूबाट तपाईँ टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। अब साताको बिहिबार र शुक्रबारको दिन चाहिँ तपाईँको राशिबाट चन्द्रमा भाग्य भावमा भ्रमण गर्ने हुँदाखेरि केही हदसम्म तपाईँको भाग्यले साथ दिन सक्नेछ भने आफन्तको साथ सहयोगले गर्दाखेरि काम कार्यहरू अगाडि बढ्नेछन् र केही मिठो मिष्टान्न भोजनको योग पनि बढ्न सक्छ र आफैमा क्रमशः आत्मविश्वास बढ्दै जाने हुँदाखेरि काम कार्यहरूलाई पनि अगाडि क्रमशः बढाउँदै जान सक्ने समय रहेको छ। आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर अग्रसर हुन सकिन्छ र पनि निर्णय गर्नेहरू कुरामा भने मनमा थोरै दोधारपन रहन सक्ने केही पुराना घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ। यी कुरामा चाहिँ ख्याल गरेर बढ्नुपर्ने समय रहनेछ। र अब साताको अन्तिम दिन शनिबारको दिन भने तपाईँको राशिबाट चन्द्रमा कर्म भावमा जाने हुँदाखेरि कर्मलाई कसरी पूरा गर्ने त्यो योजनामा तपाईँ लागि पर्न सक्ने समय रहनेछ र केही नयाँ बाटोको खोजीका साथ अगाडि बढ्न सक्ने समय बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्नेछ र बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्न सकिनेछ। पढाइमा पनि सुधार आउन सक्ने समय रहनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 6 अङ्क 9 अङ्क रहेको छ। शुभ रङ हरियो र कुनै शुभ कार्य गर्दाखेरि दुर्गा देवीलाई सम्झेर गर्दा ती काम कार्यहरू राम्रो बन्नेछन्। क्याप्रिकन मकर राशि। मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव साताको पहिलो दिनमा तपाईँको राशिबाट 6औं भावमा रहनेछ। यसले गर्दाखेरि रोकिएको धन प्राप्त गर्न सक्ने, उठ्न बाँकी रहेको धन पनि तपाईँले केही प्रयास गर्दा प्राप्त गर्न सक्ने समय बन्नेछ। शत्रु पक्षलाई जितेर अगाडि बढ्न सकिनेछ भने कुनै न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यमा अल्झिनु भएको छ भने ती काम कार्यहरूलाई पूरा गर्न सकिने समय रहनेछ। खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई पनि तपाईँले पूरा गरेर बढ्न सक्ने समय हो। शत्रु पक्षलाई पराजित गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुन सक्ने समय रहनेछ। तर थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुपर्नेछ र थोरै केही स्वास्थ्य पक्षमा पनि असर देखिन सक्छ। यो कुरामा चाहिँ ध्यान दिनुहोला। साताको सोमबार, मङ्गलबार र बुधबारको दिन तपाईँको राशिबाट चन्द्रमा 7औं भावमा भ्रमण गर्ने हुँदाखेरि अतिथिको रूपमा सेवा सत्कारमा सहभागी हुने अवसर पनि जुट्न सक्छ। प्रेम र दाम्पत्य जीवनमा कुनै पनि समस्या थियो वा बिग्रिएको सम्बन्धलाई पनि तपाईँले सुधार गरेर बढ्न सक्ने समय रहेको छ। विशेष व्यावसायिक दृष्टिले यी दिनहरू राम्रो रहेका छन्। व्यावसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। लगानी केही बढे तापनि लगानीको प्रतिफल क्रमशः मिल्दै जान सक्ने, आर्थिक पक्षमा पनि अभिवृद्धि गर्दै बढ्न सक्ने समय रहनेछ र तपाईँको दैनिकी जीवनलाई अझ राम्रोसँग व्यवस्थापन गर्दै बढ्न सकिने समय रहेको छ। केही यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। कतै मनोरञ्जनको क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने समय रहनेछ र यो साताको बिहिबार र शुक्रबारको दिन चाहिँ तपाईँको राशिबाट चन्द्रमा 8औं भावमा भ्रमण गर्ने हुँदाखेरि शत्रु पक्षबाट थोरै सजग रहनुपर्नेछ। आफैमा आत्मबलमा कमी महसुस हुन सक्ने समय रहनेछ भने शारीरिक रूपमा पनि केही कष्ट बढ्न सक्छ। काम कार्यको क्षेत्रमा परिश्रम बढ्न सक्ने समय बन्नेछ। कुनै पुराना घटनाहरूले मानसिक तनाव पनि बढ्न सक्छ। यी कुराहरूमा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्नेछ भने आफन्तबाट साथ सहयोगमा केही कमीपनको महसुस गर्न सक्ने समय रहनेछ।
यात्रा भए तापनि यात्रामा कठिनाइहरू हुन सक्ने हुँदाखेरि बाटोघाटो काट्दा हात हतियारको प्रयोग गर्दा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहनेछ। विवादित कुराहरूबाट पनि टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। साताको अन्तिम दिन शनिबारको दिन भने तपाईँको राशिबाट भाग्य भावमा चन्द्रमाले भ्रमण गर्ने हुँदाखेरि आध्यात्मिक आस्था बढ्न सक्ने समय रहनेछ भने विद्यार्थी वर्गहरूका लागि केही क्रिएटिभ क्षमता भने बढ्न सक्ने समय हो। परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि अग्रसर हुन सक्ने समय रहनेछ। तर आफैमा थोरै आत्मबलमा कमी महसुस हुन सक्छ कि यी कुरामा ध्यान दिनुहोला। र यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ पहेँलो सेतो। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हनुमानको दर्शन गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव यो साताका लागि हेर्दै गर्दा साताको पहिलो दिन आइतबारको दिन पढाइ पक्षमा हुनेहरूका लागि केही सृजनात्मक क्षमता बढे तापनि मनमा केही चञ्चलता भने रहन सक्ने समय हो। यी कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। काम कार्यको क्षेत्रमा भने काम गरे अनुसार क्रमशः प्रतिफल मिल्दै जान सक्ने समय रहेको छ। प्रेम सम्बन्धको पक्षमा भने केही सुधारका साथ अगाडि बढ्न सक्ने समय हो। केही सानोतिनो यात्राको योग पनि बनिरहेको अवस्था रहेको छ। आर्थिक पक्षमा भने लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो सन्तान पक्षसँग निकटपनको अनुभूति गर्न सक्ने समय पनि रहनेछ र केही शुभ खबर प्राप्तिको योग पनि बनिरहेको अवस्था देखिन्छ। सोमबार, मङ्गलबार र बुधबारको दिन तपाईँको राशिबाट चन्द्रमाले 6औं भावमा भ्रमण गर्ने हुँदाखेरि आर्थिक लाभ भन्ने फल प्रदान गरेको छ। आर्थिक आय इन्कम पक्ष सकारात्मक रहनेछ। रोकिएको धन प्राप्ति हुन सक्ने समय रहेको छ। दैनिकी जीवनयापनलाई सही रूपमा व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। शत्रु पक्षलाई पनि जितेर अगाडि बढ्न सकिने समय रहेको छ भने न्यायिक क्षेत्रका काम कार्यमा पनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तर स्वास्थ्यका दृष्टिले भने त्यति राम्रो छैन। स्वास्थ्य खानपिन आहार विहारका कुरामा भने तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। स्वास्थ्यले सामान्य आर्थिक खर्च पनि गराइदिन सक्छ। अब साताको बिहिबार र शुक्रबारको दिन भने चन्द्रमाले तपाईँको राशिबाट 7औं भावमा भ्रमण गर्नेछ। यसले गर्दाखेरि तपाईँको व्यापार व्यवसायको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने, व्यावसायिक लगानी बढ्न सक्ने, व्यावसायिक लगानी गरे अनुसार क्रमशः प्रतिफल पनि राम्रो मिल्दै जान सक्ने समय रहनेछ। र तपाईँको दाम्पत्य जीवनमा कुनै पनि समस्याहरू थिए भने बिग्रिएको सम्बन्धलाई सुधार गर्ने अवसरको समय हो। त्यसैले सुधार गर्न लागि नजिक भएर बढ्ने कोसिस गर्नुहोस्। सम्बन्धमा विश्वासका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आफैमा आत्मविश्वास बढ्न सक्ने, सृजनात्मक क्षमता पनि बढ्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गका लागि पनि समय राम्रो नै हो। स्वास्थ्यका दृष्टिले पनि सकारात्मक बन्दै जान सक्ने समय बन्नेछ। र अब साताको अन्तिम दिनमा भने चन्द्रमा तपाईँको राशिबाट पीडादायी भावमा 8औं भावमा गोचर गर्नेछ। यसले गर्दाखेरि अनावश्यक तनावहरू बढ्दिन सक्छ। शारीरिक पीडा बढ्दिन सक्छ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा ध्यान दिनुपर्नेछ। अनावश्यक मानसिक चिन्ता बढ्न सक्ने समय रहेको छ भने विशेष यात्रा गर्दा तपाईँले सावधानी अपनाउनु पर्नेछ। आफन्तहरूबाट पनि साथ सहयोगमा केही कमीपनको महसुस गर्न सक्ने समय रहेको छ भने पाएको जिम्मेवारीहरूलाई पूरा नगर्दा मान सम्मानमा आँच आउन सक्छ। यी कुरामा ध्यान दिनुहोला। सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क। शुभ रङ गुलाबी रङ। शुभ कार्य गर्दा विशेष महालक्ष्मीको स्मरण गरेर अगाडि बढ्दाखेरि तपाईँका लागि राम्रो हुने। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव साताको पहिलो दिन आइतबारको दिन तपाईँको राशिबाट 4औं भावमा भ्रमण गर्ने हुँदाखेरि तपाईँका लागि सामान्य समय रहनेछ। घरायसी काम कार्यको केही तनावले सताउन सक्ने समय बन्न सक्छ वा पारिवारिक स्वास्थ्यमा केही असर महसुस गर्न सकिने समय रहनेछ। आफन्तहरूबीच केही वैमनस्यताहरू अनुभव गर्न सक्ने समय हो। मनमा दोधारपन रहनेछ। काम कार्यको क्षेत्रमा पूर्ण रूपमा ध्यान दिएर बढ्न नसकिएला। केही आर्थिक खर्च पनि बढ्दिन सक्छ कि यी कुरामा ख्याल गर्नुपर्नेछ। मानसिक चिन्ता केही रहन सक्ने समय रहनेछ भने
काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनहरू नआउला भन्न सकिन्न। व्यवसायिक क्षेत्र भने सामान्य रूपमा बढ्नेछ र अब सोमबार, मंगलबार र बुधबारको दिन तपाईको राशिबाट 5औं भावमा चन्द्रमाले भ्रमण गर्ने हुँदाखेरि विद्यार्थी वर्गहरूले मेहनत खर्चिएर बढ्नुहुन्छ भने पढाइ पक्षमा सुधार आउनेछ। काम कार्यको क्षेत्रमा पनि क्रमशः लाभ मिल्दै जान सक्ने समय रहेको छ। केही यात्राहरूको योग पनि बनाइरहेको अवस्था देखिन्छ र केही शुभ खबर प्राप्तिको योग पनि बनाइरहेको अवस्था देखिन्छ। आर्थिक आय इन्कम पक्षमा क्रमशः केही लाभ मिल्दै जान सक्ने समय हो। आफैमा सृजनात्मक क्षमता बढ्न सक्ने समय छ भने कुनै मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागी हुन सकिन्छ। सन्तान पक्षबाट केही खुसी अनुभव गर्दै बढ्न सक्ने समय भने रहनेछ। साताको बिहिबार र शुक्रबारको दिन तपाईको राशिबाट चन्द्रमा 6औं भावमा भ्रमण गर्ने हुँदाखेरि काम कार्यका दृष्टिले केही यात्राहरू हुन सक्छन्। तपाईको धन कतै फसेको छ वा उठ्न बाँकी छ भने त्यो धनलाई तपाईले प्राप्त गर्न सक्ने समय बन्नेछ, तर आफूले केही प्रयास भने गर्नु पर्यो। कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सहभागी हुँदै हुनुहुन्छ भने ती क्षेत्रहरूबाट तपाईले लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। काम कार्यको क्षेत्रमा केही जिम्मेवारी बढे तापनि जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सकिने समय भने रहनेछ। तर सामान्य सङ्घर्ष पनि रहन सक्ने समय हो। चुनौतीको सामना गर्न पछि नहट्नुहोला। डटेर सामना गर्दै बढ्दा प्रतिफल सकारात्मक मिल्दै जानेछ भने स्वास्थ्य दृष्टिले भने तपाईका लागि समय त्यति राम्रो छैन। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा विचार पुर्याएर बढ्नुपर्नेछ र साताको अन्तिम दिन शनिबारको दिन 7औं भावमा चन्द्रमाले भ्रमण गर्ने हुँदाखेरि प्रेम दाम्पत्य जीवनमा सुखदपनको अनुभूति गर्न सकिने समय रहेको छ। मनोरञ्जनात्मक क्षेत्रमा सहभागी हुन सकिन्छ भने साथीभाइसँगको सम्बन्धको पक्ष सकारात्मक रहनेछ। पढाइमा सुधार गर्दै बढ्न सक्ने समय छ। स्वास्थ्यमा सुधार आउनेछ। व्यवसायिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ रातो रङ रहेको छ र तपाईले विशेष शुभ कार्य गर्दाखेरि भगवती दुर्गा देवीको स्मरण गरेर ती काम कार्य गर्दा तपाईको काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ। वृन्द, हामीले तपाईहरु सामु कार्तिक 27 गतेदेखि मङ्सिर 3 गतेसम्मको चन्द्रमाको गोचर आधारमा साप्ताहिक रूपमा राशिफल प्रस्तुत गरेका छौं। अब यो साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि चाहिँ हामीले भनिएका उपायहरू तपाईले गर्नुहोला। दिनको सुरुवात गर्दाखेरि के कसरी गर्ने त्यो पनि तपाईले विशेष बुझेर अगाडि बढ्नु भएमा, गरिब दिन दुखीलाई केही सहयोग गर्दै बढ्नु भएमा र सत्मार्गतिर अगाडि बढ्नु भएमा, आत्मविश्वासका साथ अगाडि बढ्नु भएमा तपाईको साप्ताहिक जीवन अवश्य नै राम्रो बन्नेछ। र तपाई दैनिक रूपमा राशिफल हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो अर्को च्यानल कुण्डली दर्पण मार्फत पनि दैनिक रूपमा तपाईले राशिफल हेर्न सुन्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट म प्रस्तुता ज्योतिषी मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण। तपाईहरुको साप्ताहिक जीवन सफल बितोस्, राम्रो बितोस्।